गत माघ एक गते पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको एनएएनसी जहाजको फ्लाइट डाटा रेकर्डर र ककपिट भ्वाइस रेकर्डरको विश्लेषण तथा अनुसन्धान गर्ने काम सम्पन्न भएको छ। दुर्घटना जाँच आयोगका अनुसार जहाज अवतरण गर्ने क्रममा बेस लेगमै दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएको देखिएको छ। एक एभिएसनका प्राविधिक अनुसार यस्तो अवस्थामा जहाजमा अत्याधिक घर्षण उत्पन्न हुन्छ। जहाजलाई अगाडि हुत्याउने सामर्थ्य इन्जिनमा हुँदैन। त्यसबेला जहाज आकाशबाट कुनै गरौँ वस्तु खसे जसरी भुइँमा खस्ने गर्छ। जसरी यसरी जहाज दुर्घटनामा परेको आयोगले जनाएको छ। सो जहाजका दुवै इन्जिनका प्रोपेलर फेदरमा किन गयो भन्ने बारे भने आयोगले प्राविधिक र मानवीय दुवै पक्षबारे थप अनुसन्धान अगाडि बढाएको आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले बताउनुभयो। काठमाडौँबाट पोखराका लागि उडेको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको पश्चिमतर्फ रनवे 1-2 अवतरण गर्ने क्रममा दुर्घटनामा परेको थियो। लगतै सरकारले दुर्घटना जाँच आयोग गठन गरेको थियो। आयोगले सिङ्गापुर स्थित ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेसन ब्युरोमा फ्लाइट डाटा रेकर्डर र ककपिट भ्वाइस रेकर्डर डाटा विश्लेषण गरेको थियो। आयोगका संयोजक हवाई विज्ञ र सदस्य सचिव सिङ्गापुर गएका जानुभएको थियो। उहाँहरू अनुसन्धान र विश्लेषणपछि नेपाल फर्किनु भएको छ। फ्लाइट डाटा रेकर्डर र ककपिट भ्वाइस रेकर्डरको डाटाको विश्लेषण गर्न आयोगको नेतृत्वमा सिङ्गापुर, फ्रान्स, क्यानाडा, आयसाका प्रतिनिधि समेत बसेर प्राविधिक तथा मानवीय पक्षको विश्लेषण गरिएको आयोगले जनाएको छ।